नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा, क्यानाडा टुरमा नेपालको खराब प्रदर्शन र निराशाजनक प्रदर्शनको बावजुद अब नेपाल क्रिकेट टिमले कुन कुन प्रतियोगिताहरू खेल्दैछ र अब नेपाल क्रिकेट टिमका म्याचहरू कहिले छ र लिग दुईमा नेपाल क्रिकेट टिमले अब कहाँ कहाँ र कुन कुन टिमहरूसँग खेल्दैछ भन्ने विषयमा विशेष चर्चा रहनेछ। र अब नेपालले आफ्नो घरेलु मैदानमा धेरै जितहरू निकाल्न सकिरहेको छ र यस्तो अवस्थामा चाहिँ आफ्नो नेपालको घरेलु मैदानमा अब नेपाल क्रिकेट टिमले कहिले खेल्दैछ त यसबारेमा पनि मैले अपडेट दिनेछु। पोइन्ट्स टेबलको बारेमा अपडेट रहनेछ। त्यस्तै गरी अब T20I सिरिज रहेको छ, अब कहिले म्याच रहेको छ भन्नुभएको छ, नेपाल क्रिकेट टिमको म्याच कहिले कहिले छ भनेर धेरैजनाले प्रश्न पनि राखिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ। कतिपयजनालाई थाहा नहुन सक्छ, यसको बारेमा पनि अपडेट रहनेछ। कहिले कहिले अब नेपाल क्रिकेट टिमले खेल्दैछ, क्यानाडामा T20I सिरिजको बारेमा अपडेट रहनेछ भने, त्यस्तै गरी युएसएमा T20I सिरिज र त्यस्तै गरी लिग दुईका म्याचहरूको बारेमा अपडेट रहनेछ। र ओभरअल रूपमा लिग दुईका म्याचहरू नेपाल क्रिकेट टिमले कहिले कहिले कहाँ कहाँ खेल्दैछ, अब आफ्नो घरेलु मैदानमा कतिवटा म्याचहरू रहेका छन् भन्ने विषयमा पनि यस भिडियोमा पुरै चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेर्नुहुनेछ भन्ने आशा छ। र तपाईँलाई मनमा लागेको कुनै त्यस्तो तपाईँलाई जिज्ञासा लागिरहेको छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको जवाब दिने प्रयास मैले गर्नेछु। र च्यानललाई एक सब्सक्राइब जरुर गर्नुहोला, यदि गर्नुभएको छैन भने, गर्नुभएको छ भने त ठिकै छ, धन्यवाद छ। आउनुहोस् अब लागौँ आजको भिडियो सामग्रीतर्फ नै। आइसिसी विश्वकप लिग दुई अन्तर्गत नेपाल र ओमान बीचको खेल मङ्गलबार वर्षाको कारणले रद्द भयो, त्यो सबैलाई थाहा नै छ। यो सँगै नेपालले क्यानाडामा मात्र एक अङ्क जोड्न सफल भएको छ। क्यानाडा टुर नेपालको लागि त्यति सफल रहेन, 8 अङ्क जोड्ने लक्ष्य थियो नेपाल क्रिकेट टिमको, तर नेपालले कुनै पनि खेल जित्न सकेन। र नेपालले घरेलु टोली क्यानाडासँग दुवै खेल हार्न पुगेको थियो, त्यस्तै गरी ओमानसँग एक खेल पारेका कारण रद्द भयो भने अर्को खेलमा ओमान विजयी भएको थियो। त्यसकारणले गर्दा नेपालले कुनै पनि जित यहाँबाट निकाल्न सकेको थिएन। यो दोस्रो राउन्ड थियो र पहिलो राउन्डमा नेपालले आफ्नो घरेलु मैदानमै खेलेको खेलमा पनि एक खेलमा मात्रै जित निकाल्न सकेको थियो भने 3 खेलमा पराजित भएको थियो। अब समग्र रूपमा भन्नुपर्दा नेपाल क्रिकेट टिम 6 खेलमा पराजित भइसकेको छ र 1 खेलमा जित हासिल गरेको छ भने 1 खेलमा नतिजा विहीन भएर अङ्क बाँड्दा अहिले पोइन्ट टेबलमा 3 अङ्कको साथमा नम्बर 7 रहेको छ। अब यो अवस्थाले हेर्न पर्दा नेपाल क्रिकेट टिमलाई जित कति आवश्यक छ, टप 4 पुग्नको लागि कति धेरै जित आवश्यकता छ त नेपाल क्रिकेट टिमको भन्ने हो, र टप 4 बाहिरीसँगै नेपाल क्रिकेट टिमको प्रोसेसहरू के रहन्छ, फेरि प्लेअफबाट आउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि रहेको छ, यसबारेमा पनि मैले बताउनेछु। सबैभन्दा पहिला त नेपालले अबको लिग दुई सिरिजहरूमा कहाँ कहाँ खेल्दैछ त, आफ्नो घरेलु मैदानमा कति खेलहरू खेल्दैछ र बाहिर कति खेलहरू खेल्दैछ भन्ने विषयमा चर्चा गरौँ। अब 2024 नेपाल क्रिकेट टिमले एउटा मात्रै सिरिज खेल्दैछ, जुन हो अमेरिकामा। त्यसपछि 2025 र 2026 नेपालका खेलहरू धेरै रहेका छन्। 2024 अक्टोबर नोभेम्बरमा अमेरिकामा रहेको छ नेपाल, अमेरिका र स्कटल्यान्ड बिचको खेल रहेको छ दर्शकवृन्द। त्यस्तै गरी 2025 रहनेछ लिग दुईको म्याच, जहाँ स्कटल्यान्डमा रहनेछ, स्कटल्यान्ड नेदरल्यान्ड्स र नेपाल बिच प्रतिस्पर्धा रहनेछ। त्यस्तै गरी 2025 अक्टोबरमा रहेको छ युएईमा गएर नेपाल क्रिकेट टिमले खेल्नुपर्ने हुन्छ, युएई अमेरिका र नेपाल बिचको प्रतिस्पर्धा रहनेछ भने 2025 नोभेम्बरमा नेपालमा रहनेछ यो खेल, नेपाल ओमान र युएई। यो खेलमा चाहिँ नेपाल क्रिकेट टिमले 4 जित हासिल गर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू। अब 2025 अक्टोबरमा युएईमा रहेको छ युएई अमेरिका र नेपाल, यसमा पनि 4 प्राप्त गर्न सके सुनमा सुगन्ध। 2025 स्कटल्यान्डमा रहेको छ, स्कटल्यान्ड नेदरल्यान्ड्स र नेपालको रहेको छ, स्कटल्यान्डमै गएर खेल्नुपर्छ, यसमा पनि कम्तीमा पनि 3 ल्याउनु पर्ने हुन्छ भने 2024 अक्टोबर नोभेम्बरमा अमेरिकामा हुनेछ नेपाल अमेरिका र स्कटल्यान्ड बिचको खेल। यो अब लगतै हुनेछ, यो क्यानाडा सिरिज त सकियो, क्यानाडा सिरिजपछि अब T20 सिरिज हुनेछ, T20I सिरिज खेलिसकेपछि नेपाल क्रिकेट टिम युएसए प्रस्थान गर्नेछ, त्यहाँ स्कटल्यान्ड र अमेरिकासँग नेपाल क्रिकेट टिमले लिग दुईका म्याचहरू खेल्नेछ। त्यहाँ कम्तीमा पनि 3 निकाल्न सक्यो खण्डमा राम्रो, नत्र भने 2 पनि निकाल्न सक्छ भने त्यो बेहतर हुनेछ। त्यसकारणले गर्दा अगाडि गएर नेपाली क्रिकेट टिमलाई फाइदा हुन सक्नेछ भन्ने हो। अब मैले चाहिँ के भन्न चाहन्छु भन्दा, 2025 अक्टोबरमा युएईमा हुने खेल, जुन युएई अमेरिका र नेपाल रहेको छ, यो खेलमा कम्तीमा पनि नेपाल क्रिकेट टिमले 3 नभए पनि 4 निकाल्न पर्ने आवश्यकता देखिन्छ। युएईलाई हराउनु पर्ने हुन्छ, अमेरिका पनि एकदम बलियो देखिएको छ, यसलाई पनि हराउनु पर्ने हुन्छ नेपालले। 2025 नोभेम्बरमा चाहिँ नेपालमा नै हुनेछ खेल। अब नेपालको घरेलु मैदानमा खेल हेर्नको लागि हामीले कम्तीमा पनि 1 वर्ष 13-14 कुर्नुपर्ने छ दर्शक महानुभावहरू। 2025 नोभेम्बरमा नेपालमा हुनेछ, नेपाल ओमान र युएई बिचको खेल हुनेछ, यो खेलमा चाहिँ 4 हासिल गर्नुपर्ने हुन्छ, यसमा चाहिँ सम्भावना पनि छ। घरेलु मैदानमा त नेपाल क्रिकेट टिम चाहिँ टाइगरकै रूपमा चिनिन्छ भने, अरूको मैदानमा गएर चाहिँ नेपाल
युरोपियन टिमले सबै खेलहरूमा पराजित हुने गर्छ। त्यसपछि गएर 2026 को अगस्तमा रहेको छ नेदरल्यान्ड्समा, नेदरल्यान्ड्स नेपाल र नामेबिया बीच। यस खेलमा पनि कम्तीमा पनि 3 जित निकाल्नु पर्ने हुन्छ, नामेबियालाई 2 जित, नेदरल्यान्ड्ससँग कम्तीमा पनि 1 जित निकाल्न सकेको खण्डमा त्यो पनि नेपाली क्रिकेट टिमको लागि राम्रो हुनेछ, टप फोरमा जानको लागि फाइदा हुनेछ। 2026 को अक्टोबरमा ओमानमा हुनेछ, ओमान, क्यानाडा र नेपाल। हो यो खेलमा पनि नेपाली क्रिकेट टिमले 4 मा 4 जित हासिल गर्न सक्ने सम्भावना रहन्छ, किनकि टिमको स्टेटस हेर्दाखेरि क्यानाडा अलिकति बलियो नै देखिन्छ, ओमानलाई हामी खेलिरहेका छौँ र क्यानाडा पनि हामी जित्न सक्छौँ भन्ने चाहिँ लाग्छ मलाई। त्यस्तै गरी 2026 को नोभेम्बरमा रहेको छ नेपालमा नै, नेपाल, स्कटल्यान्ड र अमेरिका बिचको खेल। अब यसमा पनि यो दुवै टिमलाई पराजित गर्न सक्नुपर्छ, 4 अङ्क यहाँबाट पनि हासिल गर्न सकेको खण्डमा कुल नेपाल क्रिकेट टिमले कति जित्नुपर्छ त दर्शक महानुभाव? लगभग मेरो विचारमा 18 अथवा 19 खेल जित्नुपर्ने हुन्छ। अब नेपाल क्रिकेट टिमसँग मात्र 28 खेल बाँकी रहेको छ, 28 मा 18 खेल जित्नुपर्ने हुन्छ। 10 खेल त पराजित भए पनि नेपाल क्रिकेट टिमले यति खेल जित्न सकेको खण्डमा टप फोरको स्थान सुरक्षित हुन सक्नेछ भन्ने मलाई लाग्छ। हुन त अन्य टिमहरूमा डिपेन्ड गर्छ, अब पछाडि कुन कुन टिमहरू धेरै हार्छन् भन्नेमा पनि डिपेन्ड गर्छ, त्यो चाहिँ हेर्न बाँकी छ। अब यो सबै भनिसकेपछि तपाईँ क्लियर हुनु भइसकेको छ नेपालको अबको लिग 2 का सिरिजहरू कहाँ कहाँ कुन कुन देशहरूमा आयोजना हुँदैछन् र नेपालको घरेलु मैदानमा कतिवटा सिरिज आयोजना हुँदैछ त भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। एकपटक फेरि मैले भन्न चाहन्छु, नेपालको घरेलु मैदानमा नेपालले 2 वटा सिरिज मात्रै खेल्नेछ, नभए अरू सबै अवे कन्डिसनमा खेल्नेछ नेपाल क्रिकेट टिमले। 2025 को नोभेम्बर नेपाल क्रिकेट टिमले ओमान र युएसँग खेल्नेछ आफ्नो घरेलु मैदानमा भने 2026 को नोभेम्बरमा नेपालमा नै हुनेछ, नेपाल, स्कटल्यान्ड र अमेरिका, यही 2 वटा सिरिज मात्रै रहेका छन् नेपालले आफ्नो घरेलु मैदानमा खेल्नेछ। यो तपाईँलाई मैले जानकारी गराउन चाहे। लिग 2 मा कुल 8 देशहरूले सहभागिता जनाइरहेका छन् र 1 देशले कुल 36 खेलहरू खेल्नेछन्, यो तपाईँलाई थाहा भएकै कुरा हो। र नेपालले सन् 2027 नम्बर 1 एसोसिएट देश बन्नको लागि लक्ष्य राखेको थियो र त्यो लक्ष्य अहिलेसम्म खडा उत्रिएको छैन, किनकि अहिलेसम्म पराजित भइरहेको छ नेपाल क्रिकेट टिम। अब नम्बर 1 भनेर भन्न त्यति सहज भने देखिने अवस्थामा छैन र नेपालको प्रदर्शन त्यति सहज पनि देखिँदैन र अन्य टिमहरूको प्रदर्शन हेर्दा निकै नै उत्कृष्ट रहेको छ। लिग 2 का शीर्ष 4 देशले 2027 हुने एकदिवसीय विश्वकप छनौटमा सोझै स्थान बनाउन सक्नेछन्, अथवा लिग 2 को पोइन्ट टेबलमा टप 4 मा हुने टिमले 2027 हुने एकदिवसीय विश्वकप छनौटमा सोझै पुग्नेछन्। छनौटमा सोझै पुग्नेछन्, विश्वकपमा पुग्ने धेरैजनाले यो बुझ्नुहुन्छ कि सोझै विश्वकपमा, यहाँबाट टप 4 हुने टिमहरू सोझै विश्वकप छनौट हुनेछन् भनेर बुझ्नु भएको छ धेरैजनाले, तर त्यसो होइन कि विश्वकप 2027 भन्दा अगाडि विश्वकप छनौट खेल हुनेछ, त्यो छनौट खेलमा पुग्ने हो दर्शक महानुभावहरू, यो तपाईँले बुझ्न जरुरी छ। हाल नेपालले प्रारम्भिक 8 खेल मध्ये 6 मा हार बेहोरिसकेको छ, जसले टप 4 मा पुग्ने सम्भावना कठिन त बनाएको छ तर असम्भव पनि छैन। अब नेपालले 18-19 खेल कम्तीमा पनि जित्नुपर्ने हुन्छ दर्शक महानुभावहरू। त्यस्तै गरी अर्को चुनौती भनेको अमेरिका, नेदरल्यान्ड्स र स्कटल्यान्ड जस्ता कठिन भ्रमण गर्नु हो। यदि नेपाल शीर्ष 4 मा पर्न सकेन भने लिग 2 का पुछारका टोलीले विश्वकप छनौट खेल्नको लागि अन्तिम अवसरको रूपमा प्लेअफको क्वालिफायर खेल्नु पर्ने हुन्छ, यो तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। लिग 2 को पोइन्ट्स टेबलको टप 4 भित्र पर्न नसके पनि एउटा अर्को अवसर नेपाली क्रिकेट टिमको लागि हुनेछ, अथवा पुछारमा रहेका टिमहरूको लागि हुनेछ, जुन हो प्लेअफ क्वालिफायर। प्लेअफको क्वालिफायरमा गएर फेरि पनि नेपाल क्रिकेट टिम ओडिआई स्टाटस जोगाउँदै नेपाली क्रिकेट टिमले ग्लोबल छनौटमा स्थान बनाउन सक्नेछ, अथवा सोझै विश्वकप छनौटमा स्थान बनाउन सक्नेछ, त्यो एउटा अन्तिम विकल्प हुनसक्छ। त्यहाँ पनि नेपाल क्रिकेट टिमको प्रदर्शन राम्रो भएन भने, त्यहाँ पनि पराजित भयो भने ओडिआई स्टाटस त गुम्छ नै, विश्वकपमा सोझै छनौट बनाउने सम्भावना पनि सकिनेछ। यो चाहिँ नेपाली क्रिकेट टिमको लागि एउटा अन्तिम अवसरको रूपमा रहनेछ प्लेअफ क्वालिफायर। आइसिसी विश्वकप लिग 2 को हालको अङ्क तालिकाको कुराकानी गर्नुपर्दा क्यानाडा सबैभन्दा नम्बर 1 मा रहेको छ, उसले 7 जित र 4 हारका साथ 14 अङ्क जोडेर शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा अमेरिका 8 खेलमा 6 जित र 2 हारका साथ 12 अङ्कको साथ दोस्रो स्थानमा रहेको छ। त्यस्तै गरी नेदरल्यान्ड्स 8 खेलमा 6 जितका साथ 2 हारसँगै 12 अङ्कको साथमा रहेको छ तेस्रो स्थानमा। स्कटल्यान्ड 7 खेलमा 4 जितसँगै 4th स्थानमा रहेको छ भने नामिबिया 11 खेलमा 4 जित सहित 8 अङ्कको साथमा 5th स्थानमा रहेको छ। ओमानले 7 खेल खेलेको छ, 2 जित निकाल्दै 6 अङ्कको साथमा उसले चाहिँ अहिले नम्बर 6 मा रहेको छ भने नम्बर 7 मा नेपाल रहेको छ, 8 खेलमा 1 जित र 6 हारका साथ 3 अङ्कसँगै नेपाल क्रिकेट टिम 7th स्थानमा रहेको छ भने सबैभन्दा पुछारमा युएई रहेको छ, युएले 6 खेल खेलिसकेको छ, 1 जित निकालेको छ भने 5 हार भेटेको छ, 2 अङ्कको साथमा सबैभन्दा पुछारमा युएई रहेको छ। नेपालको
आगामी यात्रा 2027 को एक दिवसीय विश्वकप में प्रतिस्पर्धा गर्नको लागि रोएको छ र कति सफल हुन्छ भन्ने कुरामा चाहिँ हेर्न बाँकी नै छ र विश्वकप 2027 को ग्लोबल छनोटमा अथवा विश्वकप छनोटमा सोझै पुग्नको लागि नेपाल क्रिकेट टिम के सक्सेस होला दर्शक महानुभावहरु के नेपाल क्रिकेट टिम लिग 2 को पॉइंट्स टेबल को पुछारमा रहेर प्लेअफ खेल्न बाध्य होला यसको बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नु होला तर अहिलेको नेपाल क्रिकेट टिमको प्रदर्शन हेर्दा त नेपाल क्रिकेट टिम टप 4 मा रहेर होइन कि टप 4 भन्दा तल रहेर पुछारमा रहेर प्लेअफ क्वालिफायरमा पुग्छ कि प्लेअफ क्वालिफायर्सबाट पनि फेरि ओडीआई स्टेटस जोगिन कठिन हुन्छ कि र त्यहाँबाट पनि नेपाल क्रिकेट टिम बाहिरिने हो कि भन्ने जस्तो टिका टिप्पणीहरू भइरहेको छ धेरैजनालाई यो डर पनि रहिरहेको छ किनकि नेपाल क्रिकेट टिमको प्रदर्शन त्यस्तो राम्रो भइरहेको छैन यो नेपाली क्रिकेट टिमको लागि दुःखद खबर हुन सक्छ त्यसकारणले गर्दा अझै पनि समय छ नेपाली क्रिकेट टिम म्यानेजमेन्ट नेपाल क्रिकेट टिमका हेड कोच र कप्तानले पनि यसबारेमा सोच्नुपर्ने बेला आएको छ लगातार जित निकाल्दै अगाडि बढेको खण्डमा भने टप 4 मा आफ्नो स्थान सुरक्षित गर्दै नेपाल क्रिकेट टिम सोझै विश्वकप छनोटमा पुग्न सक्छ भन्ने चाहिँ लाग्छ बेस्ट अफ लक टिम नेपाल अब युएसएमा हुने स्कटल्यान्ड र युएसए र नेपाल बिचको म्याचमा चाहिँ नेपाल क्रिकेट टिमले कम्तीमा पनि जित निकाल्न सकोस् धेरै धेरै शुभकामना र अब क्यानाडामा टी20 आई सिरिज खेल्दैछ 28 सेप्टेम्बरबाट नेपाल क्रिकेट टिमले टी20 आई सिरिज खेल्दैछ क्यानाडामा त्यसपछि एक दुईवटा अभ्यास म्याच क्यानाडामा नै खेल्ने भन्ने न्युजहरू आइरहेको छ यसको बारेमा आधिकारिक जानकारी भने प्राप्त भएको छैन भने अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा युएसएमा गएर पनि नेपाल क्रिकेट टिमले युएसए स्कटल्यान्डसँग खेल्नुभन्दा अगाडि टी20 आई सिरिज खेल्नेछ युएसएको टिमसँग यो पनि गुड न्युज रहेको छ नेपाल क्रिकेट टिमको लागि त्यहाँ अभ्यास केही हुनेछ नेपाली क्रिकेट टिमको लागि र जित हासिल गर्न सकोस् भन्दै शुभकामना पनि दिनुहोला दर्शक महानुभावहरू र च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला र आजको यस इन्फर्मेटिभ भिडियो तपाईँलाई कस्तो लाग्यो लिग 2 का म्याचहरूबारे कन्फ्युजन हुनुहुन्छ लिग 2 का म्याचहरूबारे अपडेट चाहनुहुन्छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले नबुझेको कुरा मैले चाहिँ त्यसमा जवाब दिने प्रयास गर्नेछु अहिलेलाई भने छुट्छौँ अर्को भिडियोमा हाम्रो भेट हुने नै छ सब्सक्राइब गर्नुहोला बाबाई जय नेपाल जय नेपाली क्रिकेट